1463 3355 यो अब टोल फ्री नम्बरमा माथि के अरे समाजीको सचिवालयमा छ यो नम्बर, त्यसमा फोन आएछ। फोन आउँदाखेरि त्यहाँ शाखा नीति राई हुनुहुन्छ, उहाँले फोन रिसिभ गर्नुभएको थियो। त्यहाँ भन्दाखेरि चाहिँ मिस्टेकली सुरुमा चाहिँ यो सरदार हो भनेर सोधिदिएछ, याद गरेर मिस्टेकली सरदार परिसरमा बम राखेको छ, हाम्रो साथीहरूले बम राखिदिनु भएछ भनेर उहाँहरूले आफ्नो परिचय दिँदाखेरि चाहिँ यो के अरे विप्लव माओवादीको चाहिँ हवाला दिएर गएर फोन गर्नुभयो चाहिँ एकजना कलिग फोन गर्नुभयो। त्यसपछि नितिशजी त्यो कुरो भइसकेपछि हाम्रो रजिस्टर साहब महेन्द्र स्वर्गमा आउनुभयो। त्यो थाहा भइसकेपछि म पनि यहाँबाट माथि निस्केँ, अनि के अरे प्रशासनको सरसचिव लालबहादुर कुमार सर र म अनि सुरक्षा प्रमुख हाम्रो यहाँको चाहिँ जुन चाहिँ एसपी साहब भरत सरसित चाहिँ हामी सबै जम्मा गएर र महेन्द्र सर कहाँ जाउँ भएको थियौँ। त्यही बेला मेरो फोनमा तपाईँको चाहिँ यो 4/28/11/73 12/30/12/23 पहिलो कल आयो। पहिलो कल आउँदाखेरि चाहिँ सचिवालयमा दिएको जानकारी तपाईँले पाउनुभयो भनेर भन्नुभयो, मैले पाएको छैन भन्नुभयो। त्यही कुरा गर्दै लाइन कट्यो, 16 सेकेन्ड कुरा भयो त्यो बेला। त्यसपछि 12/24 फेरि 23 लगत्तै 12/24 उहाँले फोन गर्नुभयो मिस्टेकली के अरे सर्वजातको परिसरमा हाम्रो साथीहरूले बम राख्नुभएछ, तिन कति बम छ भनेर भन्यो भने अनि तिन ठाउँमा राखेको छ भनिसकेपछि हो तपाईँले मिस्टेकली भन्नुभयो, त्यसो भए हामीले त्यसलाई नर्मलाइज गर्नुपर्छ नि त, कुन कुन एरियामा छ भन्नुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ के अरे एरिया थाहा भएन, साथीहरूले राखेको भन्नुभयो, ठ्याक्क काटिदिनु भयो। त्यो काटिसकेपछि यो फोन हाम्रो एसपी सर भरत सरले चाहिँ टिप्नुभयो र त्यसलाई ऊ कहाँको भन्दा उहाँले उतापट्टि हेर्न थाल्नुभयो। हामी त अब बम छ भनेपछि त एक किसिमको चाहिँ केस कन्डिसन भयो नि, अब कता के गर्ने भनेपछि त्यहाँबाट इजलासतिर चाहिँ अनि अरू फाँटतिर जता कतै खबर गरौँ हामी सबै बाहिर निस्क्यौँ। त्यस त्यहाँबाट चाहिँ अनि सुरक्षा टोली आयो, सुरक्षा टोली के अरे त्यो उसको चाहिँ के अरे बम गर्ने समेत अनि चाहिँ ऊ के अरे गाडीसहित चाहिँ बम डिस्पोजल समयको गाडी, त्यसै गरेर तपाईँको चाहिँ ती के अरे यो बम पत्ता लगाउने ती कुकुरहरू डगहरू सहित टोली आएर र यहाँ तपाईँको जताकतै हेरियो। हेरिँदाखेरि अहिले चाहिँ केही पनि भेटिएन, नभेटिसकेपछि सुरक्षा टोली पनि ऊ गरेको छ, अहिले यहाँबाट बाहिर निस्क्यो र हामी अब भेटिएन भन्ने हिसाबमा पुग्यौँ। तर यो चाहिँ एक किसिमले अलिक असहज स्थिति भयो कि।